नमस्कार साथीहरू, आज हामी यस भिडियोमा योजना भनेको के हो, यसको परिचय र परिभाषा, योजनाका आधारभूत पक्षहरू, योजनाको औचित्य महत्त्व र आवश्यकताहरू, योजनाका प्रकारहरू, योजना तर्जुमा, योजना कार्यान्वयन, योजना मूल्याङ्कन, योजनाको पुष्टपोषण, नेपालको योजना निर्माण प्रणाली, नेपालमा योजना निर्माण सम्बन्धी व्यवस्था र प्रावधानहरू, नेपालको आवधिक योजनामा रहेका समस्याहरू र यसको सुधार कसरी गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। योजना परिचय र परिभाषा। मुलुकमा उपलब्ध साधन तथा स्रोतको समुचित परिचालन गरी राज्यको विकास प्रक्रियालाई ठोस गति तथा दिशानिर्देशन गर्न निश्चित समय तथा निर्धारित उद्देश्यहरूको साथ तर्जुमा गरिएका विविध क्रियाकलापहरूको खाका नै योजना हो। यो अपेक्षित तथा वाञ्छित लक्ष्य हासिल गर्न सन्दर्भमा तय गरिएको विकासको मार्गचित्र हो। यो विकासको निर्दिष्ट लक्ष्य हासिल गर्न तर्जुमा गरिएको भिजन, मिसन, गोल, अब्जेक्टिभ, पोलिसी, प्रोग्राम, एक्टिभिटी, सुपरभिजन, मेकानिजम एन्ड बजेटको समष्टि हो। योजना यो राष्ट्रको विकास प्रक्रियालाई लक्ष्योन्मुख तुल्याउने रणनीतिक दस्तावेज हो। अपेक्षित लक्ष्य हासिल गर्ने मार्गचित्र रोड म्याप अफ डेभलपमेन्ट पनि भनिन्छ। आर्थिक तथा अन्य साधनहरूको विवेकपूर्ण तथा अर्थपूर्ण परिचालन गर्ने विधि तथा प्रक्रिया हो। कुनै काम किन, कहिले, कसरी, कसका लागि गर्ने भन्ने कार्यको पूर्व निर्धारित क्रियाकलापको समग्रता हो। यो भिजन, मिसन, गोल र अब्जेक्टिभलाई कार्य रूपमा बदल्ने प्रक्रिया हो। आर्थिक तथा सामाजिक विकासको माध्यमबाट मानवीय विकासमा सकारात्मक प्रगति हासिल गर्ने सशक्त अस्त्र हो। फन्डामेन्टल एस्पेक्ट अफ प्लान। योजनाका आधारभूत पक्षहरूमा विगतका योजनाको पृष्ठभूमि तथा समीक्षा, दीर्घकालीन सोच, परिदृश्य, लक्ष्य तथा उद्देश्यहरू, निश्चित समयावधि, रणनीति तथा प्राथमिकताको क्षेत्र, विभिन्न क्षेत्रगत नीति तथा कार्यनीतिहरू, स्रोत साधन तथा लगानीको व्यवस्था, कार्यान्वयन प्रक्रिया तथा संयन्त्र, सुपरिवेक्षण तथा अनुगमन व्यवस्था, अपेक्षित उपलब्धि आदि रहेका छन्। इम्पोर्टेन्स अफ प्लान। योजनाको औचित्य महत्त्व र आवश्यकता। स्रोत साधनको अति उत्तम तथा अधिकतम परिचालन गर्न, गरिबी न्यूनीकरण गर्न, दिगो, फराकिलो र समावेशी आर्थिक वृद्धि कायम गर्न, दह्रिलो आर्थिक सामाजिक विकास हासिल गर्न, रोजगारीको अवसरहरूको सिर्जना गर्न, बेरोजगारी तथा अर्धबेरोजगारीहरूको अन्त्य गर्न, सन्तुलित विकास गर्न, वैदेशिक सहायताको सुनियोजित कार्यान्वयन गर्न, सामाजिक न्यायको प्रवर्धन गर्न, विकास प्रक्रियालाई निश्चित मार्ग प्रशस्त गर्न आदि रहेका छन्। योजनाका प्रकारहरू, टाइप्स अफ प्लान। अर्थ व्यवस्थाका आधारमा पुँजीवादी, समाजवादी तथा मिश्रित योजना। समयावधिका आधारमा छोटो, मध्यकालीन तथा दीर्घकालीन योजना। उद्देश्यका आधारमा वित्तीय तथा भौतिक योजना। विषय क्षेत्रका आधारमा राष्ट्रिय तथा क्षेत्रगत योजना। योजना चक्र, प्रक्रिया र चरण, प्लानिङ प्रोसेस एन्ड स्टेप। योजना तर्जुमा, योजना कार्यान्वयन, योजना मूल्याङ्कन र पुष्टपोषण रहेका छन्। योजना तर्जुमा, फर्मुलेसन। योजना प्रक्रियाको पहिलो चरण हो। योजनाको सैद्धान्तिक तथा व्यावहारिक पक्षहरूको विश्लेषण गरी सिङ्गो योजनाको दस्तावेज निर्माण नै योजना तर्जुमा हो। बृहत्तर अर्थमा यसले योजनाको खाका तर्जुमादेखि लिएर कार्यान्वयनसम्मको गतिविधिलाई बुझाउँछ। योजना निर्माण गर्दा व्यावहारिकता, कार्यान्वयन योग्यता तथा आवश्यकताको सिद्धान्तमा अत्यन्त ध्यान दिनुपर्छ। योजना तर्जुमा अन्तर्गत देहाएका कार्यहरू गर्नु जरुरी हुन्छ। देशको विकास आवश्यकताहरूको पहिचान गर्ने, संविधान र नीतिहरूको मार्गदर्शनमा केन्द्रित हुने, सरकारका नीति निर्णय र कार्यक्रमहरूलाई सम्बोधन गर्ने, अध्ययन, विश्लेषण, छलफल, राय सङ्कलन गरी निश्चित ढाँचामा आधारपत्र तयार गर्ने, आधारपत्र बीच पूर्ण र विस्तृत छलफल पश्चात
अन्तिम प्रारूप दिने र कार्यान्वयनको आधार तयार गर्ने रहेको छ। योजना कार्यान्वयन इन्फोर्समेन्ट योजना प्रक्रियाको दोस्रो चरण हो। निर्मित योजनालाई आवश्यक कार्यान्वयन संयन्त्रको विकास गर्दै आयोजना परियोजना र कार्यक्रमहरू बनाई व्यवहारमा रूपान्तरण गर्ने कार्य नै योजनाको कार्यान्वयन हो। निर्दिष्ट दीर्घकालीन सोच परिलक्ष्य लक्ष्य उद्देश्य नीति रणनीति तथा कार्यनीति समेतको आधारमा उपेक्षित उपलब्धि हासिल हुने गरी योजना सैद्धान्तिक मूल्यहरूलाई व्यवहार उतार्न गर्ने समष्टि गतिविधि नै योजनाको कार्यान्वयन हो। जतिसुकै राम्रा योजना बने पनि कार्यान्वयन नभएमा त्यसको कुनै पनि औचित्य नरहने हुँदा योजना कार्यान्वयनलाई अत्यन्त महत्त्वपूर्ण विषयका रूपमा हेर्ने गरिन्छ। योजना मूल्याङ्कन योजना प्रक्रियाको तेस्रो चरण हो। यो कार्यान्वयन गरिएको योजनाको अनुगमन र मूल्याङ्कन गर्ने विषय हो। यसले कार्यान्वयन गरेको योजनाको व्यावहारिकता सान्दर्भिकता औचित्यता मितव्ययता प्रभावकारिता गुणस्तरीयता जस्ता सूचकका आधारमा योजनाको उपलब्धिको समीक्षा गर्ने कार्यलाई बुझाउँछ। निर्दिष्ट लक्ष्य अनुरूप योजनाको उपलब्धि कस्तो रह्यो भने विश्लेषण गर्ने कार्यलाई नै योजनाको मूल्याङ्कन भनिन्छ। मूल्याङ्कनका तीनवटा प्रकार र चरण छन्। पूर्व मूल्याङ्कन मध्य मूल्याङ्कन र पाश्च मूल्याङ्कन। पूर्व मूल्याङ्कनमा ल्याउन लागिएको योजना कतिको सान्दर्भिक छ भनी पहिले नै गरिने मूल्याङ्कन हो। मध्य मूल्याङ्कन मिड टर्म इभ्यालुएसन योजना कार्यान्वयन भएपछि कार्यान्वयन अवधिमा गरिने मूल्याङ्कन हो। पाश्च मूल्याङ्कन पोस्ट इभ्यालुएसन योजनाको समाप्तिपछि गरिने मूल्याङ्कन हो। योजनाको पृष्ठपोषण फिडब्याक योजना प्रक्रियाको यो अन्तिम चरण हो। माथि उल्लेखित चक्र पूरा गरी यसै चरणबाट हरेक योजनाको जीवन समाप्त हुने गर्छ। योजनाको मूल्याङ्कन पश्चात पत्ता लागेका त्रुटिहरूलाई अवलोकन गर्ने कार्य नै पृष्ठपोषण हो। पृष्ठपोषणले योजनालाई सुधार गरी समसामयिक व्यावहारिक र प्रयोग योग्य बनाउने काम गर्छ। योजना मूल्याङ्कन भन्दा पनि त्यसबाट प्राप्त सुझावहरूको अवलम्बन बढी महत्त्वपूर्ण पक्ष हो। यसरी योजनाको मूल्याङ्कनका निष्कर्षलाई सारभूत ढङ्गले अवलम्बन गर्नु नै पृष्ठपोषण हो। पृष्ठपोषण आफैमा योजनाको महत्त्वपूर्ण खण्ड हो। नेपालको योजना निर्माण प्रणाली नेपालमा योजनाबद्ध विकासको शुभारम्भ विक्रम सम्वत 2013 सालबाट भएको हो। नेपालको योजना निर्माण प्रणालीलाई देहायका बमोजिम उल्लेख गर्न सकिन्छ। तर्जुमा फर्मुलेसन नेपालको राष्ट्रिय योजना आयोगले योजना निर्माणको कार्य गर्दछ। योजना निर्माण पूर्व विगतको योजनाका समीक्षा गर्दै वर्तमान योजनाका लागि अध्ययन अनुसन्धान तथ्याङ्क सङ्कलन गर्ने गरिन्छ। गोष्ठीय अन्तर्क्रिया छलफलबाट प्राप्त रायलाई समेटेर योजनाको भिजन मिसन गोल अब्जेक्टिभ प्रोग्राम र गतिविधिहरूको निर्माण गरिन्छ। निश्चित ढाँचासहितको योजनाको आधारपत्र तर्जुमा गरिन्छ। तर्जुमा गरिएको आधारपत्र उपर छलफल गरी राय सुझाव र मतलाई अवलम्बन गर्दै पूर्ण योजनाको निर्माण गरिन्छ। विगतमा दोस्रो योजना बाहेक 10 योजनासम्म पञ्चवर्षीय योजनाको अभ्यास गरिएको पाइन्छ भने 11 योजनाबाट क्रमशः त्रिवर्षीय योजनाको अभ्यास गरिएको पाइन्छ। कार्यान्वयन इम्प्लिमेन्टेसन कार्यान्वयन गर्ने निकायलाई जिम्मेवारी तोक्ने आवश्यक बजेट तथा वित्तीय व्यवस्था गर्ने योजना र कार्यक्रमहरूको प्राथमिकरण गर्ने योजना र कार्यक्रमहरूको स्वीकृति गर्ने P1, P2 र P3 गरी कार्यक्रमहरूको प्राथमिकताको आधारमा क्रमशः कार्यान्वयन गरिन्छ। मूल्याङ्कन इभ्यालुएसन योजना अन्तर्गत आयोजना तथा कार्यक्रमहरू तर्जुमा र स्वीकृत गर्नुपूर्व वातावरणीय लगायत मूल्याङ्कन गरिन्छ। त्यसलाई पूर्व मूल्याङ्कन पनि भनिन्छ। योजनाको बिचमा सञ्चालित आयोजना र कार्यक्रमहरूको प्रगति प्रतिवेदन पेश गर्न लगाउने अनुगमन गरिन्छ। मध्यावधि मूल्याङ्कन योजनाको अन्त्यमा तथा उत्तरार्ध खण्डमा समष्टिगत रूपमा योजनाको अपेक्षित उपलब्धिको समीक्षा गरिन्छ अर्थात् नयाँ योजना तर्जुमा अघि विगतको योजनाको समीक्षा गरिन्छ। पाश्च मूल्याङ्कन पृष्ठपोषण फिडब्याक विगतको योजनागत उपलब्धिको मूल्याङ्कन तथा समीक्षाबाट प्राप्त निष्कर्ष र सुधार योग्य पक्षहरूलाई अवलोकन गरिन्छ। योजनाबद्ध विकासलाई आगामी दिनमा सुधार गर्दै बढी वैज्ञानिक व्यवस्थित एवं आधुनिक
बनाउने कार्य गरिन्छ। नेपालमा योजना निर्माण सम्बन्धी व्यवस्थाहरू तथा प्रावधानहरू प्लान फर्मेसन प्रोभिजन्स कानुनी व्यवस्था प्रावधानहरू नेपालको वर्तमान संविधानका राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू नेपाल सरकारका नीति तथा कार्यक्रमहरू अघिल्ला अवधिक योजनाले अख्तियार गरेका नीतिहरूको निरन्तरता अन्तर्राष्ट्रिय सन्धि वा सम्झौताहरू नेपाल सरकारका निर्णयहरू संस्थागत व्यवस्था प्रावधान र प्रयासहरूमा राष्ट्रिय योजना आयोग मन्त्रालयहरू राष्ट्रिय विकास परिषद राष्ट्रिय विकास समस्या समाधान समिति मन्त्रालय स्तरीय राष्ट्रिय विकास समस्या समाधान समिति रहेका छन्। नेपालको आवधिक योजनामा रहेका समस्याहरू प्रब्लम कन्सर्न टु पिरियोडिक प्लान अफ नेपाल स्पष्ट नीति तथा अवधारणाको अभाव राजनीतिक अस्थिरता वैदेशिक सहायतामा आधारित कार्यान्वयनमा समस्या योजनाको छनौट र प्राथमिकरणमा समस्या दात्री संस्थाको अनावश्यक दबाव योजना र विकास बजेटमा तालमेलको अभाव जनसहभागिताको कमी सुपरिवेक्षण अनुगमन तथा मूल्याङ्कनमा समस्या सक्षम विकास प्रशासनको अभाव स्रोत तथा साधनको परिचालनमा समस्या आदि रहेका छन्। सुधारको बाटो वे अफ इम्प्रुभमेन्ट नीतिगत सुधार पोलिसी इम्प्रुभमेन्ट सुस्पष्ट नीतिगत व्यवस्था शिरोपर गर्ने जनसहभागिता परिचालनको नीति लिने सूचना तथा तथ्याङ्कमा आधारित नीति निर्माण गर्ने दिगो विकासमा आधारित नीतिगत मार्गदर्शन हासिल गर्ने क्षेत्रगत नीतिसँग तादाम्यता कायम गर्ने योजना र बजेट बीच अवनीति ल्याउने वैदेशिक सहायताको वस्तुनिष्ठ परिचालन गर्ने त्यसै गरी कार्यगत सुधारमा फङ्सनल इम्प्रुभमेन्टमा राजनीतिक स्थिरता र असल राजनीतिक संस्कृतिको विकास तथा संक्रमणकालमा विकासका रणनीतिहरूको निर्धारण गर्ने सबल सक्षम विकास प्रशासनको निर्माण तथा अवलम्बन गर्ने योजना आयोजना तथा कार्यक्रमहरूको व्यावहारिक छनौट एवं प्राथमिकरण गरी लागू गर्ने स्रोत साधनको समुचित प्रयोग र परिचालनमा जोड दिने कार्यान्वयन संयन्त्र तथा संस्थागत क्षमताको विकास गर्ने लोजिकल फ्रेमवर्क बनाई कार्यान्वयनमा लैजाने एक्सन प्लानको आधारमा कार्यान्वयन गर्ने सुपरिवेक्षण अनुगमन तथा अनुसन्धान तथा विकासमा जोड दिने पृष्ठपोषणको आत्मसात गर्ने आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।